हेलो साथीहरु, आज इट्स डे 2 इन पोर्तो। आज दोस्रो दिन पोर्तोमा। बिहानको करिब 9 बज्यो। अलिकति हिजो फ्लाइटमा आएको र दिसभरि घुमेको कारणले धेरै थाकियो र बेलुका खासै राम्रो डिनर पनि भएन। र अब चाहिँ आज म दिउँसो करिब 2 बजेतिर पोर्तोबाट लिस्बन पनि जाँदैछु। सो आज अलिकति केही हिजो जान छुटेको ठाउँहरू जाउँ र सुरुमा चाहिँ निकै भोक लागिरहेको छ। निकै थाकेको भएर कोठामा आएर डिनर गर्ने प्लान थियो, तर डिनर हुन सकेन किनकि थाकेर सुतिहालिएछ। सो अब चाहिँ फर्स्ट विल गो फर द ब्रेकफास्ट। म यहाँ के खानको लागि एक ठाउँमा आइपुगेँ। सो इट इज आउटसाइड। राम्रो घाम लागिरहेको छ यति बेला र यहाँ वरिपरि भ्यूहरू पनि राम्रो छ। सेन्टरमा छु म। एक्सक्युज मी, द फुड, वाट इज द नेम अफ द फुड? Quiche? Quiche. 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 It's in Portuguese. Yes, it's for typical. Okay. It's very good. It's Quiche. yeah. But how long are you going to take? Because I need to go in a while. 5 minutes. Okay, that's great. Thank you. I got this chicken quiso. Chicken quiso. Let's have it. मिठो सब रिकमेन्डेसनमा खाएको है, बट लेट्स सी हाउ इज इट। म अब यो ट्रेनमा करिब 1-2 घन्टाको ट्रिप सुरु गर्दैछु। म यसमा चाहिँ सिटी घुम्छु। केही बेला सिटी सेन्टर धेरै टाढा त जाँदैन, तर सिटीको बारेमा र एउटा वाइन सेलरमा लग्नेछ। त्यहाँ गएर अलिकति वाइन टेस्टिङको बारेमा पनि, यहाँको वाइन र वाइन टेस्टिङको बारे पनि बुझ्छु र लेट्स स्टार्ट द ट्रिप। अहिले यति बेला म यहाँ एउटा वाइन सेलरमा वाइन टेस्टिङको लागि आएको छु। मैले भनेको थिएँ कि पोर्तो धेरै फेमस छ वाइनको लागि, र त्यसमध्येको एउटा वाइन सेलरमा म यहाँ आज वाइन टेस्टिङ र वाइनको बारेमा बुझ्न आएको छु। सो लेट्स गो इनसाइड। हेलो। Hello. Are you fine? Yeah, I'm fine. So you are from Royal Porto? Yes, I'm from the company. Yes. Company, okay. त्यहाँभित्र वाइन टुर गरियो। त्यो अलिकति वाइनको बारेमा भनेको थियो। यहाँबाट 120 किलोमिटर परबाट त्यो ग्रेप्सहरू ल्याएर गरिने रहेछ। तर त्यहाँभित्र त्यो ठुल्ठुलो ट्याङ्कहरू पनि थियो जसको चाहिँ साइजहरू पनि लेखिएको थियो, तर बिकज अफ लाइट चाहिँ अलिक कम थियो त्यसैले त्यति राम्ररी देखिएन। अब चाहिँ हामी वाइन टेस्टिङको लागि जाँदैछौँ उतापट्टि। त्यो 2750 को वाइन रहेछ, करिब 3.5 लाख। यहाँ चाहिँ वाइट वाइन विभिन्न खालको छ। 10-20 देखि 2750 सम्मको देखियो। त्योभन्दा बढीको पनि हुनसक्छ, तर हेरौँ। 19% अल्कोहल छ। अर्को लाग्रीमा, यो चाहिँ वाइट वाइन। यो लाग्रीमा भनेको चाहिँ गुलियो वाइनलाई लाग्रीमा भनेको चाहिँ वाइट वाइन चाहिँ म अब खाँदैछु। So that was the wine tour. यो एकदम वान अफ द फेमस वाइन कम्पनी रहेछ यहाँको, त्यसले पनि यहाँ धेरै देख्न सक्छौँ हामी। लट अफ
These are here. धेरैजना आइरहेछन् यसमा सो अब चाहिँ हामी जाउँ अब चाहिँ मलाई निस्किनुपर्छ करिब 12:30 भयो 1 बजे रुममा पुगेर सामान लिएर 1:45 को बसमा जानुपर्छ पोर्टो वाज गुड तर म चाहिँ मिल्थ्यो You have a smile in the ring. Bring a smile. Yeah, in the ring. Yeah, thank you very much. राम्रो छ पोर्चुगल फिनल्यान्डमा बेसिकली चिसो धेरै लाइक विन्टरमा अहिले 5 डिग्री भन्दा कम छ तर यता चाहिँ 18-19 डिग्री पोर्चुगल तल इक्वेटरदेखि नजिक पर्छ अलिकति जस्तो फिनल्यान्ड चाहिँ माथि नर्थ पोलतिर पर्ने भएर यो चाहिँ तल इक्वेटरतिर युरोपको साउदर्न मोस्ट कन्ट्री मध्ये पर्छ एकदम साउदर्नको क्यापिटल त माल्टाको भ्यालेट्टा अथवा साइप्रस निकोसियाहरू तल छन् अझै तर तिनीहरू पछि पोर्चुगल पर्छ त्यसैले पनि यहाँ खासै गर्मी चाहिँ हुँदैन जाडो चाहिँ हुँदैन लाइक माथि अरू युरोपियन कन्ट्रीहरू जस्तो घाम नलाग्ने त्यस्तो हुँदैन सो इट्स प्रिटी नाइस हियर र यो पोर्टो चाहिँ अलिकति अझै हिस्टोरिक सिटी हो यसमा धेरै हामीले देखिहाल्यौँ हिस्ट्रीहरू घरहरू पनि पुरानोहरू छन् त्यसैले इट्स गुड सो नाउ आई सुड बी ब्याक टु द रुम र त्यसपछि ब्याग लिएर आई हेभ टु बी इन द बस फर लिस्बन सो लेट्स गो यति बेला म वान अफ द फेमस क्याथेड्रल इन पोर्टो क्याथेड्रलमा छु सो यु क्यान सी द क्याथेड्रल बिहाइन्ड मी मेरो पछाडि र यतापट्टि घरहरूको भ्यू पनि राम्रो छ सो आई विल सो यु नाउ जानको लागि मैले उबर लिएको छु 5 minutes arrival time. Hello. Hello. How are you? Thank you. Thank you. Thank you. You're a nice host. Nice. Also. Thank you. Bye bye. Bye. Yeah. उनी चाहिँ उनी मेरो एयरबिएनबी को होस्ट थिए सो अब म ब्याग लिएर जाँदैछु टु लिस्बन बस छ अब 25 मिनटमा र बस स्ट्यान्ड नजिकै छ हिँडेर 5-10 मिनटमा पुगिन्छ सो लेट्स गो इट्स 1:30 1:45 मा मेरो बस छ सो लेट्स गो सो यो चाहिँ मजाले बस पोर्टोबाट करिब 3.5 घण्टाको बस यात्रामा यहाँ आइपुगेको छु लिस्बन र अब साथीको काम 5 बजे सकिन्छ भन्दै थियो अब एकछिन आई हेभ टु कल हिम उसलाई फोन गर्नुपर्छ कहाँ पुग्यो मलाई यहाँबाट अब मेट्रो चढेर जानुपर्ने भयो अलिकति साथीको ठाउँ टाढा रहेछ त्यही भएर मिडवे र भेट्ने प्लान छ यो राम्रो छ यो देखिरहेछ लिस्बनको यो बस स्टेसन वरिपरि बट आई निड टु फाइन्ड द मेट्रो स्टेसन नाउ हेलो डु यु स्पिक इङ्ग्लिस या आई वान्ट टु टेक द टिकट टु मार्तिम मोनिज आई जस्ट अराइभड इन लिस्बन Okay, so I bought the ticket for $6.90 for 24 hours. Excuse me, which train for the Martin Monich? Okay, thank you. मैले यहाँबाट एउटा मेट्रो लिएर फेरि बिचमा चेन्ज गर्नुपर्ने छ. I bought the 24-hour ticket in this Lisbon. म यता
साथीले बोलाएको ठाउँमा आइपुगेँ र I'm waiting him कुरिरहेको छु उसलाई यहीँ आउँछु भन्दैछ so let's see के छ अनि ल फाइनली ऊ चाहिँ साथी रमेश कति वर्षपछि भेट भयो रे हाम्रो 4 वर्षपछि 4 वर्षपछि भेट भयो है 4 वर्षमा अगाडि नेदरल्यान्डमा भेट भयो भेट भएको थियो हैन अहिले चाहिँ यहाँ भेट भयो ल ठिक छ अब हामी चाहिँ जाँदैछौँ है हामी एउटा त्यो स्टेसन अगाडि भेटिसकेपछि यता नास्ता खाना आइपुगेको छौँ यो दियालो रेस्टुरेन्ट रहेछ नेपाली रेस्टुरेन्टको यहाँ नेपाली खानाहरू लगभग सबै पाइने जस्तो देखियो प्लेट नानहरूदेखि लिएर बिरयानी मोमो चाउमिन एउटा मोमो गरौँ है अनि एउटा बिरयानी एउटा साग्रेस राम्रो अनि त्यसपछि अर्को के छ यहाँमा अलिक छिटो हुने सेको फेरि सेटै रहेछ है भटमास हो त्यो एउटा सेको मात्रै म बनाएको छु ल अनि एउटा भटमास साथै हामी यहाँ नेपाली यो रेस्टुरेन्ट दियालो रेस्टुरेन्टबाट निस्क्यौँ र खाना मोमो सेकुवा अनि चाउमिन नै चाउमिन होइन चटपटे र एउटा बियर खाएको 16 युरो भनेको खासै धेरै होइन बिहानमा मेरो 1 घन्टा कमाइ हो हामी चाहिँ अब साथीको कोठातिर गइरहेको छौँ के लियौँ हामीले खसीको मासु र खुर्सानी लियौँ मेट्रो चाहिँ यहाँ धेरै अलि आज आइतबार भएर पनि अनयुजुअल टाइम अलि लेटली चलिरहेको छ त्यही भएर हल्का ढिलो भयो सो चाहिँ केही बेरमा हामी रुममा पुग्छौँ र यहाँ पकाएर खान्छौँ खसीको मासु